यदि ज्ञानेन्द्र साईजी गणतन्त्रवादी बन्नु भएको हो भने जरुर छाती ठोकेर भन्न चाहन्छु त्यसको श्रेय मलाई पनि दिए हुन्छ। तपाईँमा जुन हिंताबोध यदि पढाइ टुटेकोमा छ भने ठिक छ, म उहाँलाई ट्युसन पढाउन पनि तयार छु, डिप्लोमा ज्वाइन गर्नुहोस् अथवा प्लस टू ज्वाइन गर्नुहोस्, 61 सालतिर म कलेज पढ्थेँ भन्नुहुन्छ, जबकि उहाँ 11 वर्षको देखिन्छ त्यतिखेर, कसरी पढ्न भ्याउनुभयो? चार्टर अकाउन्टेन्ट अर्थात् सिए 5 वर्ष घटी कुनै पनि विलक्षण मान्छेले अझसम्म संसारमा पुरा गरेको छैन। पुण्य गौतम भर्सेस ज्ञानेन्द्र साई कुनै एउटा सुनाकमा उठ्नु भयो, जित्छ कति मत पाइन्छ जस्तो के लाग्छ? विजयको माला मैले पहिरिनेछु। अब पटक पटक हन्डर ठक्कर कुटाई खाने ज्ञानेन्द्र साई, मिठाई खाने चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने देख्छ। सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने अनेक खालका संदिग्ध विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएका मान्छे हुन् भनेर हामीले भलीभाती प्रमाणसहित फेरिस्त पेश गरेका थियौँ। नमस्कार, अनि स्वागत छ पण्डितजी। हजुर, धन्यवाद, नमस्कार। विषय थाहा नै अहिले चर्चामा रहेका सामाजिक अभियन्ता मानिएका ज्ञानेन्द्र साईबाट सुरु गरौँ। उहाँलाई उहाँको अभियान नेपालका लागि नेपाली अभियानको कार्य समितिको एउटा निर्णयले निष्कासन गरिएको निर्णय बाहिर आयो र त्यसपछि त्यो कार्य समिति जो नेपालका लागि नेपाली अभियान छ उहाँका संयोजक डाक्टर सुरेन्द्र भण्डारीले एउटा आरोप र ज्ञानेन्द्र साईले अर्को किसिमको त्यसलाई टिप्पणी गर्दै आरोप लगाइरहनु भएको छ एकअर्कालाई। समग्र यो घटनालाई, यो अभियानलाई र ज्ञानेन्द्र साईलाई तपाईँले निरन्तर लामो समयदेखि, सम्भवतः तपाईँहरू साथी पनि हुनुहुन्छ, लामो समयदेखि एक किसिमले तपाईँले विश्लेषण गर्दै आइरहनु भएको छ। त्यसका पछाडि ज्ञानेन्द्र साई भलै राम्रो बोलुन्, राम्रो गरून्, राम्रो सोचुन् गरिरहेका भए पनि पछाडिको जे ब्याकग्राउन्ड छ ती मान्छेहरू राम्रा छैनन् भनेर तपाईँले मैखङ्ग बोल्नु भएको छ धेरै अगाडिको इन्टरभ्यूमा। कसरी हेर्नु भएको छ यो घटनालाई र अहिले कसरी विश्लेषण गर्नुहुन्छ? अब अहिले यतिखेर नेपालको लागि नेपाली भन्ने अभियानबाट ज्ञानेन्द्र साईजीलाई निष्कासन गरिसकेपछि सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने नदीको एउटा किनारा अनि ज्ञानेन्द्र साई नदीको अर्को किनारा भएर कहिल्यै नभेटिने गरी छुट्टिएको जस्तो देखिएका छन्। हेर्नुहोस्, अब उहाँहरू बिचमा लामो समयदेखि गाँड कोराकोर भुँडी फराफोर हुँदै आएको रहेछ, त्यसको विस्फोटक अवस्था अहिले देखियो र स्पष्ट रूपमा भन्नुपर्दा जब ज्ञानेन्द्र साईजीले म शिरदेखि पाहुसम्म गणतन्त्रवादी हुँ, म गणतन्त्रमा विश्वास गर्छु, यो राजावादी राजनीति यहाँभित्र घुसाउनु हुँदैन भनेर जब उहाँले आपत्ति जनाउनु भयो, त्यसपछि त्यहाँ अब एक खालका राजावादीहरू जो भ्रष्टाचार विरोधी अभियानको एउटा नाटक गर्दै जनतालाई भ्रमित पारेर राजनीतिक एजेन्डा घुसपेट गराएर यो लोकतान्त्रिक गणतन्त्र समाजवाद विरुद्ध बाप बैरी जस्तो खनिएका थिए, अरिङ्गालको गोला भएका थिए, देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता ती मानिसहरूले ज्ञानेन्द्र साईजीलाई लगातार अपमान गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने काम गरिरहेको हामीले देख्यौँ। र पछिल्लो घटनाक्रम हेर्दाखेरि चाहिँ उनीहरूले अनेक बहाना बनाए। हुन त सुरेन्द्र भण्डारीको स्वभाव हिउँ जस्तै चिसो छ भने ज्ञानेन्द्र साईजी आगो जस्तै तातो हुनुहुन्छ, अनि यी दुई बिचमा मैले हेर्दाखेरि कुनै पनि स्वभाव प्रवृत्ति चिन्तन मिल्दैन। सुरेन्द्र भण्डारीजी बहुत रकमी व्यक्ति हुनुहुन्छ, बालकृष्ण न्यौपानेको विषयमा पनि मैले त्यही कुरा भनौँ। अब ज्ञानेन्द्र साईजीको अनुहार यो नेपालको लागि नेपाली भन्ने अभियानले खुब बेच्यो अनि ब्रान्डिङ गर्यो, प्याकेजिङ गर्यो र अब पटक पटक हन्डर ठक्कर कुटाई खाने ज्ञानेन्द्र साई, मिठाई खाने चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने देखिए। मैले त सुरुदेखि नै ज्ञानेन्द्र साईजीलाई के भनेको भने भेट हुँदा पनि पटक पटक के भन्थेँ भने हेर्नुहोस्, तपाईँलाई दिग्भ्रमित राखियो, यो नेपालको लागि नेपाली होइन, यो चाहिँ राजावादीहरूको अभियान हो, यो मण्डलेहरूको लागि, राजावादीहरूको लागि मण्डले अभियान हो, विदेशी अभियान हो भनेर मैले क्याटेगोरिकली यसको निवारण गरेको थिएँ र अहिले आएर त्यो कुरा पुष्टि भएको छ। त्यति मात्रै होइन, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने अनेक खालका संदिग्ध विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएका मान्छे हुन् भनेर हामीले भलीभाती प्रमाणसहित फेरिस्त पेश गरेका थियौँ। त्यतिखेर ज्ञानेन्द्रजीको कानमा बतास लागेन, उहाँले पनि कहिलेकाहीँ द्वैधार्थी कुरा गर्नुहुन्थ्यो, पर्मानेन्ट संस्थाको विषयमा, वंशाणुगत मोनार्कीको विषयमा उहाँले पनि वकालत गर्नुहुन्थ्यो, तर कुरा स्पष्ट के थियो भने एक्सन एड, एसिया फाउन्डेसन, वर्ल्ड भिजन इन्टरनेसनल जस्तो देश विरोधी संस्थाहरू, खास गरी सिआइएसआर र क्रिस्चियन मिसनरीसँग सालनाल जोडिएका संस्थाको कन्सल्टेन्ट हुनुहुन्थ्यो सुरेन्द्र भण्डारी। उहाँले 2073 सालमा एउटा लेख लेख्नुभयो, इन्दु तुलाधरसँग मिलेर,
त्यसको पीडीएफ फाइल मसँग सुरक्षित छ। त्यसमा उहाँले नेपाली चेलीसँग विवाह गर्ने विदेशी ज्वाइँलाई तुरन्तै नागरिकता दिनु पर्यो भनेर वकालत गर्नुभएको छ। जतिखेर सिक्की राउतले शान्तिपूर्ण तरिकाले राष्ट्र विखण्डन गर्न पाउँछ, सिक्की राउत जिनियस हो भनेर उहाँले सिके राउतको वकालत गरिरहनु भएको थियो। त्यो घटनालाई पनि ज्ञानेन्द्रजीहरूले बिर्सिन चाहनु, तर त्यो बिर्सेर बिर्सिन नसक्नुको घटना हो। अहिले त दारा नङ्ग्रा झारेका सर्कसका बाघ जस्ता देखिएका छन् सिके राउत। म्याउ गर्न सक्छन्, अरू केही लछापाटो लगाउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र साईजी र रहेको एजेन्ट अनि त्यसपछि देशी विदेशी संदिग्ध संस्थासँग जोडिएको 30,000 तलब खाने भनेर प्रचार गर्ने मान्छेहरू कोही नगएर सबभन्दा ज्यादा सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने भएको कुरा अहिले त्यहाँभित्रका ज्ञानेन्द्र साईजीहरूलाई समर्थन गर्ने अभियन्ताले भनिरहेका छन्। त्यति मात्रै होइन, तपाईँले देखिहाल्नुभयो ज्ञानेन्द्र साईजी पैसामा हिसाब किताब नमिलेर, उहाँ कुनै राष्ट्रवादी पनि होइन, केही पनि होइन, उहाँ ज्यालामा काम गर्ने मान्छे हो, ज्यालामा कुरो मिलेन, त्यसकारण उहाँले बगावत गर्नुभयो, विद्रोह गर्नुभयो, उहाँको कुनै औचित्यता छैन, उहाँ समाप्त हुनुभयो, बेलुन फुटेसर फुट्नुभयो, उहाँको अब कुनै औचित्यता छैन भनेर सबभन्दा बढी घाँटीका नसा फुलाएर गोक्र सुकाएर कराउने भनेको बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीहरू हुन्। बालकृष्ण नेउपानेजीको आरएसएससँग, भारतीय जनता पार्टीको यो भातृ सङ्गठन आरएसएससँग सालनाल आन्द्रा जोडिएको छ। सुरेन्द्र भण्डारीको विषयमा तपाईँले धेरै कुरा भनिसकेको छु, त्यस कारणले गर्दाखेरि यो हुनु नै थियो, भयो। ज्ञानेन्द्रजीलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँलाई लास बनाएर गणतन्त्रको मलामी जान चाहने तत्त्वहरूको आज नौ नारी फत्रकै गले ओर्तालु खङ्ग्रङ्गै सुक्यो, ठिक छ, तपाईँ अब लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिनुहोस्, दरो खरो वकालत गर्नुहोस्, र तपाईँले विकृति विसङ्गति विरुद्ध आवाज उठाउनुहुन्छ भने तपाईँले आफूलाई पनि आत्मरूपान्तरण गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु। छोटो बढेपछि भारी फुर्ती बढा आउँछ, उर्लेको खहरे हेर कत्तिको गडगड आउँछ। त्यसकारण मेरो होला, म चाहिँ हारे ओखर जस्तो व्यक्ति, बाहिर एकदम कडा देखिन्छु, भित्र नरम छु। त्यसकारण ज्ञानेन्द्रजीको नियत सफा होला म मान्छु, तर उहाँले जसरी प्रकट भइरहनु भएको छ, जसरी पत्रकारहरूको विषयमा अरूको विषयमा उहाँले दम्बसहित कुरा गर्नुभएको छ, कृपया विनम्रता राखिदिनु होला। विनम्रताले तपाईँलाई अझ महानताको उचाइमा लानेछ, तपाईँलाई तपाईँको कद घट्ने छैन, म यही भन्न चाहन्छु। अस्तिको घटना पनि एकचोटि तपाईँ सम्झिनुहोस् त, योसँगै केही अरू सुझावहरू पनि छन्, जस्तो ज्ञानेन्द्र साईका बारेमा तपाईँले गरेको जुन किसिमले टिप्पणी गर्नु भएको थियो आज एक किसिमले त्यो सही साबित पनि भएको छ। र तपाईँहरूको मैले योभन्दा अगाडि सोधेको चाहिँ त्यो उहाँलाई त्यो अभियानबाट निकालियो भनिए पनि भनिसकेपछि अथवा निकालिसकेपछि तपाईँको संवाद भएको छ कि छैन भन्ने? एकदम भएको छ, अस्ति भर्खरै पनि जब म काठमाडौँ छिरी चार भन्ज्याङ छिरिसकेपछि मैले टेलिफोन गरेँ, विनयजीले मलाई पटक पटक फोन गर्नुभयो, र सायद अब हेर्नुहोस् मैले भोल्टियरलाई यतिखेर सम्झिनै पर्छ, विश्व प्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टियरले भन्नुभएको छ, मेरो तपाईँसँग असहमति हुनसक्छ तर तपाईँको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्नेछु, यो प्रजातान्त्रिक चिन्तन। मेरा पनि ज्ञानेन्द्रजीसँग वैचारिक असहमतिहरू छन् रहलान्, तर होइन, त्यो त ज्ञानेन्द्र साईजीको नाम लिएर केही सन्डमुसुन्डहरूले म माथि प्रहार गरिसकेपछि त्यो सत्य तथ्य घटना मैले बाहिर ल्याएको हुँ। त्यस विषयमा अब त्यो इतिहासको कुरा हो, समीक्षा होला, त्यो विषय उहाँसँग पनि गरिएला, अहिले मिडियामा यो चर्चाको विषय बनाउन लायक छैन। तर मैले तपाईँलाई यति कुरा भनौँ, ज्ञानेन्द्र साईजीले वास्तवमै अहिले उहाँलाई निकालेको भन्ने जसरी प्रचार गरिएको छ, अब ज्ञानेन्द्र साईजीले चाहिँ मैले निकालेको हो भनिदिनु, अभियानै मेरो हो भनेर, त्यो ब्यानर मेरो हो भनेर उहाँले दावी गर्नुभएको छ। एउटा कुरा सत्य त के हो भने, अब ज्ञानेन्द्र साई बिनाको त्यो अभियान पानीको फोका जस्तो फुटेर जाने सम्भावना मैले देखिरहेको छु, किनभने उहाँहरू वास्तवमा सामाजिक विकृति विसङ्गति विरुद्ध होइन, यो सिस्टम जनता विरुद्ध जनताको खिलाफमा खडा भएको एउटा तत्त्व हुनुहुँदो रहेछ सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने, जसको सुनियोजित कुत्सित मनसाय अहिले चकना चुर भएको छ, काँचको सिसा जस्तो फुटेको छ। र एउटा कुरा तपाईँले याद गर्नुहोला कि कुनै पनि मान्छे जब लट्टाईबाट चुनिएको चङ्गा जस्तो लक्ष्यविहीन हुन्छ, लकिरको फकिर हुन्छ, कुनै भड्किएको अतृप्त प्रेतात्मा जस्तो अराजक भएर कुनै गल्लीमा भौतारिन्छ, त्यसको कुनै मिसन हुँदैन, भिजन हुँदैन। अहिले नेपालको लागि नेपाली भन्ने अभियान पनि ज्ञानेन्द्रजी बिना ठुलो भएको छ। यसको मतलब ज्ञानेन्द्रजीलाई मैले एकदमै शिरमा चढाएको, अत्यन्तै ठुलो, अत्यन्तै विशिष्ट भनेर यसरी महिमागान गरेको पनि होइन। र मैले तपाईँलाई यति कुरा भनौँ कि परशुराम ज्ञानेन्द्रजीले एउटा कुरा ख्याल गर्नुपर्छ, परशुरामले धेरै दम्भ गर्दाखेरि
संसारभरिका क्षेत्रीहरू फाट्छु भनेर पटक पटक संसारको परिक्रमा गर्दा यो एउटा मिथकको रूपमा मैले भने म आध्यात्मिक चिन्तन राखेर यो भनिरहेको छैन। अन्तिममा उहाँको वञ्चरण निष्क्रिय भएको थियो। त्यसकारण ज्ञानेन्द्रजी तपाईँले ख्याल गर्नुपर्छ, अहिले तपाईँ जे बनिरहनु भएको छ, तपाईँ कुनै चुनावबाट वडाध्यक्ष जितेर पनि सांसद जितेर पनि अनुमोदित भएको व्यक्ति होइन, तपाईँ जे जस्तो हुनुहुन्छ त्यसको पछाडि सबैभन्दा ठुलो भूमिका मिडियाको छ, त्यसमा पनि सोसियल मिडियाको छ। तपाईँ मिडियाप्रति कृतज्ञ हुनुपर्छ, कृतज्ञ बैगुनी होइन म यो भन्न चाहन्छु। जस्तो ज्ञानेन्द्र साई बिना त्यो अभियान अब केही बाँकी रहेन, पारेको फोका जस्तै फुट्यो भन्नुभयो, त्यो अभियान बिना ज्ञानेन्द्र साई चाहिँ के हुनुहुन्छ? होइन, अब यो सम्बन्ध त कस्तो होला भने कता हो झिली कता हो गाँठी भनेर अल्मलिनु पर्ने खालको। ज्ञानेन्द्र साईको भविष्य चाहिँ के भन्नु? होइन, म कुनै व्यक्ति विशेषको भविष्यको जोखाना हेर्ने रिठेज आकृत होइन, नास्त्रेदमस जस्तो ज्योतिषीको क्षमता पनि लिएर जन्मिएको होइन, र मैले उहाँको जन्म कुण्डली पनि हेरेको छैन। तर मलाई जहाँसम्म लाग्छ सन्तुलित ढङ्गले अगाडि बढ्नु हो भने उहाँले राजनीतिक चिन्तन राखेर राजनीति गर्ने त्यस्तो छाटकाट म देख्दिनँ, किनभने उहाँले सामाजिक अभियान अगाडि बढाइरहनु भएको छ। यदि उहाँ सच्चा ढङ्गले अगाडि बढ्नु हो भने, राष्ट्रको पक्षमा जनताको पक्षमा उहाँले आवाज बुलन्द गर्नु हो भने, इभन रवि लामी छानेजीबाट कतिपय कुरा सिक्नु हो भने, हेर्नुहोस् कमी कमजोरी जोसँग पनि हुन्छन्, कोही दुधले नुहाएका छैनन्, कोही 24 क्यारेटका छैनन्, कोही सबै मान्छेहरू एक हिसाबले भन्दाखेरि कमजोरी मुक्त हुँदैनन्, त्यस कारणले गर्दाखेरि कमी कमजोरी उहाँमा पनि होला, त्यसको धुलो टकटकाउँदै अगाडि बढ्ने हो भने, र रवि लामी छानेजीबाट सिकेर विनम्र भएर एकदमै जनताको बिचमा शिर निहुराएर जनताको सेवा गर्दै अगाडि बढ्नु हो भने जनताले उहाँलाई मनमुटुमा बचाएर राख्नेछ। तपाईँले नेकपामा प्रवेश गराउँछौँ भन्नु भएन किन? हजुर, तपाईँले आफ्नो पार्टीमा ज्ञानेन्द्र साईलाई हामी सकेसम्म ल्याउँछौँ, एउटा परिचित मान्छे हुनुहुन्छ, सामाजिक अभियन्ता जुन किसिमले आवाज उठाउँदै हुनुहुन्छ, यो आवाज मेरा पार्टीका लागि पनि आवश्यक छ भनेर भन्नु भएन? होइन, ज्ञानेन्द्रजीले एकपटक होइन दर्जनौ पटक, म राजनीति गर्न जन्मिएको होइन, राजनीति मेरो काम होइन, म जिन्दगीभरि राजनीति गर्दिनँ भनेर जब क्रिया कसम खानुभयो, तामा तुलसी भाके जस्तै गरी बोल्नुभयो, तब मैले अब झुम्के बुलाखी ल्याइदिउँला, ढुङ्ग्री तिलरी ल्याइदिउँला भन्ने टाइपको राजनीतिक आश्वासन दिएर मायावी कुरा गरेर वाक्छली भएर उहाँलाई आउनुहोस् नेकपामा रातो कार्पेट बिछ्याउँछु भन्नको लागि म अब मैले त्यस खालको बागबहादुरी गर्नुको कुनै तुक छैन, किनभने तपाईँको पार्टीलाई ज्ञानेन्द्र जतिको मान्छेता आउँछ। होइन, उहाँ आफैले टकटकिएर के भन्नुभएको छ भने म राजनीति गर्दै गर्दिनँ भनेर छाती पिट्नु भएको छ, बच्चोट तपाईँले गर्नै पर्छ आउनुहोस् भनेर मैले भन्ने कुरो पनि त भएन। मैले एउटा आग्रह गर्न सक्नुहुन्छ भन्ने मात्रै तपाईँलाई यो होइन, जुन दिन उहाँले म राजनीति गर्छु भन्नुहुन्छ नि त्यसपछि तपाईँको यो प्रश्नको जवाब म त्यसै गरी दिउँला। पुण्यजी, यो फुटमा पुण्य विश्वासको पनि एउटा हात छ भन्ने आरोप छ नि तपाईँलाई? यो आरोपको विषयमा कता कता मैले पनि सुने र के भनिएको रहेछ, त्यो नेपालको लागि नेपाली अभियान भन्ने संस्थाको मिटिङमा भने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूदेखि पुण्य गौतमसम्म लागेर ज्ञानेन्द्र साईलाई गणतन्त्रवादी बनाएको हुनाले ज्ञानेन्द्र साई हामीबाट भड्किएर कता कता पुगे, कुन छोरमा पुगे, यसमा पुण्य गौतमको हात छ भनेर उहाँहरूले भन्नुभएको रहेछ। म के भन्न चाहन्छु भने हो, यदि ज्ञानेन्द्र साईजी गणतन्त्रवादी बन्नु भएको हो भने जरुर छाती ठोकेर भन्न चाहन्छु, त्यसको श्रेय मलाई पनि दिए हुन्छ, किनभने मेरो सङ्गतले यदि उहाँ गणतन्त्रवादी बनेको हो भने यो मेरो निम्ति त खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन भाषामा जसरी आरोपित गर्नुभएको छ त्यो कुरा चाहिँ साँचो होइन। फेरि मलाई त्यो संस्थामा फुट होस् वा त्यो एकताबद्ध भएर जाओस् त्यसको कुनै चासो छैन, म त त्यस्तो मण्डलीय अभियानहरू तुहिनुपर्छ, विघटन हुनुपर्छ भन्ने पक्षको मान्छे हो। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र साईजीलाई गणतन्त्रवादी यदि पुण्य गौतमले बनाएको भन्ने उहाँहरूलाई लाग्छ भने लागिराखोस्, मलाई यसमा केही भन्नु छैन। कौवाला बेल्पाको हर्षण विश्वास फरक विरोधी मतका मान्छेहरूले पनि हुन त मैले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्छु भन्दा केही उदण्ड छुस्कर मान्छेहरूले मलाई रित्तो बोतल पनि प्रहार गरेका थिए। रवि लामी छानेज्यूको कार्यक्रममा बोल्दाखेरि त्यो भएको थियो। रविजीलाई पनि यो कुरामा बहुत दुःख रहेछ, उहाँसँग पछि मैले कुरा गरेँ रवि लामी छानेसँग। त्यस कारणले गर्दाखेरि उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घजीवनको कामना गरौँ र नेपाल सभ्य भव्य गरिमामय तरिकाले अगाडि बढ्नेछ, नेपालको रक्षा र विकासको निम्ति उहाँले ठोस पहल गर्नुहुनेछ आशावादी छौँ। र ज्ञानेन्द्रजीको विषयमा मैले दुई तिनवटा कुरा चाहिँ भन्नै पर्छ। उहाँ हामीले कैयौँ कप चियासँगै खाएका छौँ,
व्यक्तिगत रूपमा त्यस्तो केही नराम्रो छैन, मन माझाबाज हुन्छ। विनयजी, ज्ञानेन्द्रजी, म बसेर धेरैचोटि संवाद पनि भएको छ, तर दुई तिनवटा कुरा चाहिँ उहाँले क्लियर गर्नुपर्छ है। एउटा कुरा के छ भने उहाँले आफ्नो जन्ममिति 2049 साल भन्नुहुन्छ, अनि 2049 साल भन्नुहुन्छ देखिँदा चाहिँ उहाँको उमेर 35 भन्दा माथि नै देखिन्छ, र उहाँसँगै पढ्ने मान्छेहरूले पनि उहाँ लगभग 35 वर्षको भइसक्नु भयो, हामी ठोकुवाका साथ प्रमाणका साथ भन्छौँ भनिरहनु भएको छ। अर्को कुरा उहाँ के पुण्य गौतम भर्सेस ज्ञानेन्द्र साई कुनै एउटा चुनावमा उठ्नु भयो, क्वेसन हुनसक्छ, कुनै एउटा चुनावमा उठ्यो उठ्नु भयो भने कसले जित्छ, कति मत पाइन्छ जस्तो के लाग्छ? हामी उपनिर्वाचनको नतिजाका नजिक पनि छौँ, यो भर्खरै हामीले त्यो उपनिर्वाचनको नतिजा जसरी हामीले चुन्यायौँ, त्यहाँ वैकल्पिक मानिएका पार्टीहरूको यसो मतान्तर हेरुन्जेल, तपाईँलाई के लाग्छ, तपाईँहरू दुईजना विरुद्धमा उठ्नु भयो भने के कस्तो होला त्यो चुनाव? अब जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्छ, पत्रकार महोदयहरूले अहिले कविलाई पनि उछिनिसक्नु भएको छ। तपाईँहरूको कल्पनाशीलतालाई म स्यालुट गर्छु। त्यो स्थिति मानव आयो भने, तपाईँकै काल्पनिक प्रश्नमा म सहमत भएँ, त्यो स्थिति आयो भने ज्ञानेन्द्र साईजीले नेपाली समाज बुझ्नु भएको छ, नेपालजीत लामा भन्ने बहुत इमान्दार मान्छे एउटा सानो पार्टीबाट उठ्नु भएको थियो, सबैले भने हामी भोट हाल्छौँ, तपाईँको पार्टी त सानो छ तर तपाईँ जिरे खोर्सानी जस्तो तेजिलो हुनुहुन्छ, भोट हालेर जिताउँछौँ भने। तर भोट आउने बेलामा उहाँ तेस्रो पोजिसनमा पुग्नुभयो, त्यस कारणले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम पनि 2 पार्टीमा अहिले कन्भर्ट भइरहेको नेपाली जनताको लागि, अमेरिकामा जसरी रिपब्लिकन र डेमोक्राट, बेलायतमा लेबर र कन्जर्भेटिभ भने जस्तै, नेपालमा नेकपा भर्सेस नेपाली काङ्ग्रेस भएको बेलामा उहाँ स्वतन्त्र रूपमा उठ्नुभयो भने पुराना इक्जाम्पलहरू नि काफी छन्, उहाँले कति मत लिनु होला भोलि त्यो कुरा हो। म चाहन्छु कि त्यो प्रतिस्पर्धा स्वस्थ होस्, त्यो प्रतिस्पर्धा मर्यादित होस्, जसले जिते पनि एकले अर्कालाई हात मिलाउन पाइयोस्, स्याबास भन्न पाइयोस्, बधाई दिन पाइयोस्, जितको नतिजा जसको खातामा गए पनि म खुसी नै हुने। कसकोमा जाला के लाग्छ त्यो चाहिँ, तपाईँलाई के विश्वास नभएको मैले जिते? अब मैले फ्याक्ट भन्दाखेरि म सोही चिन्हमै उठ्छु, किनभने म नेकपाको उम्मेदवार हुँ, त्यसकारण अब एकजना म तपाईँलाई सम्झना दिलाउँ, नयाँ शक्तिमा लागेको साथी दिनभरि नयाँ शक्तिको प्रचारमा हिँड्नु भएछ, अनि अर्को साथी चाहिँ ठ्याक्कै रविन्द्र मिश्रजीको पार्टीमा लागेको विवेकशील साझामा, उहाँ पनि दिनभरि आफ्नो पार्टीको थानको मानकोमा लाग्नुभयो, प्रचारमा हिँड्नुभयो, जब मतदान केन्द्रमा जानुभयो उहाँहरू दुवैले सूर्यबाहेक केही देख्नु भएन सर, पहिला हालेको त अब कसैले रुखमा हालेको हुन्छन्, कसैले सूर्यमा हालेको हुन्छन्, कतिपय जनताहरू पार्टीभन्दा ज्यादा चुनाव चिन्ह चिन्दछन्। त्यस कारणले मैले तपाईँलाई यति भनौँ कि उहाँलाई यो कुरा थाहा छ कि भोटिङ प्याटर्नको विषयमा हामीले सिकाइरहनु पर्दैन, र उहाँ स्वतन्त्र रूपमा उठ्नुभयो भने यो देशले स्वतन्त्र उम्मेदवार कुनै केजरीवाललाई अनुमोदन गरेको अहिलेसम्मको अवस्थाले देखाउँदैन, त्यस कारण उहाँले चुनावी गणित राम्रोसँग बुझ्नुहुनेछ। होइन म कसैलाई पनि त्यसरी अन्डर इस्टिमेट गर्दिनँ, कसैले पनि अहिले गरे नथुखैरे कुडा कर्कट झार पत्कर जस्तो भनेर, कसैलाई पनि कमजोर भनेर, कसैलाई निरीह भनेर, अपाइज भनेर, कमजोर स्वतन्त्र उम्मेदवार हो भनेर म त्यसरी हेपेर कुरा गर्दिनँ, पेलताल झेलझाल खेलटाल मेरो नीति होइन। म यति भन्छु कि प्रतिद्वन्द्वीको रूपमा म उहाँलाई स्वागत गर्दैछु, तर मलाई विश्वास छ मैले देश र जनताको निम्ति उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपले खटिरहेको छु, विजयको माला मैले पहिरे। जन्मिएको मान्छे 61 सालतिर म कलेज पढ्थेँ भन्नुहुन्छ, जबकि उहाँ 11 वर्षको देखिन्छ त्यतिखेर, कसरी पढ्न भ्याउनुभयो? त्यस कारण अर्को कुरो फेरि सिए 3 वर्षमा मैले भ्याएँ भन्ने उहाँले प्रचार गराउनु भएको छ, जबकि तपाईँलाई थाहा छ चार्टर अकाउन्टेन्ट अर्थात् सिए 5 वर्ष घटी कुनै पनि विलक्षण मान्छेले अझसम्म संसारमा पुरा गरेको छैन। त्यसकारण म उहाँलाई के भन्छु भने तपाईँमा जुन हिंताबोध यदि पढाइ टुटेकोमा छ भने ठिक छ, म उहाँलाई ट्युसन पढाउन पनि तयार छु, डिप्लोमा जोइन गर्नुहोस् अथवा प्लस टू जोइन गर्नुहोस्, टुटेको पढाइ कम्प्लिट गर्नुहोस्, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यसको निम्ति हामी हर किसिमको सहयोग गर्न तयार छौँ। पुण्यजी, व्यक्तिगत कुनै एउटा व्यक्तिका बारेमा हामीले कुराकानी गऱ्यौँ, त्यो व्यक्तिगत कुराकानी व्यक्तिगत मात्रै थिएन, किनकि धेरै लाखौँ नेपाली देश विदेशका हामी शुभेच्छा राखेरै बोलेका आशा गरेका छन् र त्यो अभियानबाट पनि धेरै आशा गरेका थिए। यो व्यक्तिगत कुराकानी सँगसँगै केही समसामयिक विषयवस्तुलाई हामीले समेट्ने प्रयास गर्यौँ, यो कुराकानीका लागि तपाईँलाई हार्दिक आभार। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरूको पनि दिन प्रतिदिन प्रगति उन्नति हुँदै जाओस् म यही कामना गर्न चाहन्छु। हस्त, नमस्कार, अभिवादन।